यो नेपाल पहाड, खोला, जङ्गल र सङ्घर्षको देश। सदियौँदेखि हाम्रा बुबा हजुरबुवाहरूले काँधमा बोकेर यात्रा गर्थे। भोक, थकान र कठिन बाटो यी सबैको सामना गरेर उनीहरूले केवल नुन मात्र होइन, जीवनको आधार बोक्थे। बुटोलबाट नुन किन्न झर्ने यात्राहरू हप्तौँ लाग्ने गर्थे। बिहानै उठेर डोको काँधमा राखेर साँघुरा पहाडी बाटोहरू खोला पार र जङ्गल हुँदै अघि बढ्थे। कठिनाइका बीच घरमा बच्चाहरूको पर्खाइ र परिवारको आवश्यकता नै उनीहरूको प्रेरणा थियो। बटौलीबाट नुन बोकेर पुठा खाला लगाएर टोकाले केही आउँदै 9-10 दिनमा नुन ल्याएर खानेहरू आज आउना नुन आएछ, मटी तेल आएछ, बैपेछ बिजुली आएछ नि, यस्ता यस्ता पहिले कसैलाई थाहै थिएन। बुबा भन्नुहुन्छ, कहिले पाखा चिफ्लो हुन्थ्यो, कहिले खोला बग्थ्यो, केवल घरको लागि। हाम्रो थकान, पसिना र मेहनतले परिवारको जीवनलाई अघि बढायो। यी कथाहरू केवल व्यक्तिगत अनुभव मात्र होइन, नेपालका लाखौं पहाडी बासिन्दाहरूको सङ्घर्षको प्रतिनिधित्व गर्छन्। आजको पुस्ता त्यो बाटो हिँड्नु पर्दैन, तर नुनको भारी हाम्रो इतिहासको हिस्सा थियो। यसले सिकाउँछ सङ्घर्ष, मेहनत र धैर्य बिनाको जीवन सम्भव छैन। पहाडदेखि तराईसम्म काँधमा बोकेको नुनले नै नेपाली जीवनको स्वाद बनायो। अँध्यारो भयो, भात पकाउँदै अन्धार भयो, चौपरिया भात पकाएको थियौँ। 6-7 जना थियौँ। वारै पानी आयो। पानी आयो अलि पर कता होडाहार रहेछ, दकुर चाहिँ गएँ। म त त्यही पानी थप्यो भात छक्कै थिएँ। भात पकाएर भान्से भएको थिएँ। अनि त्यो ओढाएर 15 रातभरि चाहिँ उभिएर रात काट्यो, उज्यालो भएपछि हिँड्यो। कति दुःख गाडीको हाम्रो दुःख कति गयो, के गयो, कहाँ गयो। जमाना पहिले पनि केही थिएन। अझ हाम्रो बुढायोले त छाक खोलाको नुन खाएको अरे। छाक खोला भन्ने? छाक खोलाको ऊ त बटौतिर नुनै थिएन। जहाँ पहिले छाक खोलाको नुन खाए उही मुक्तिनाथ मुन्तिर उहाँबाट नुन लिएर आउने डोको बोकेर खाए। कोदा पिठो आटो चाहिँ डोका हाल्यो, बिहान बेलुकी पकाउँदै खाँदै हिँडे 9 दिन 10 दिन आउने त भारी लिएर उहाँ यहाँबाट राखेँ। 4-5 दिन उहाँ पुग्यो। उहाँ बसेर नुन किनेर डोका हालेर भरेर त्यहाँबाट भारी सिधै कपरेर आयो। आधा त्यहाँ पुगेर बसिन्छ, भोलि त्यहाँ पुगेर बसिन्छ, भन्दै आउने हो। बासा बस्ने कहाँ त बाटैमा बस्ने खानी कहीँ बुटा पनि बस्ने, कहीँ चौवा पनि पाइन्थे अरे। अचल त क्यार गइदियो पैसा बासी केही हेर्ने। भोजन क्यार्ने त बाटा लिएर जाने घरबाट जाँदाखेरि आटो पिठो लिएर जाने, घिउ तेल जम्मै खानेकुरा लिएर जाने, सबै कुरा लिएर जाने। मुख क्षेत्र जाँदाखेरि हामी 9 दिनका छैन आएको यो रुममा। उहाँ मुक्तिनाथ जाँदाखेरि हिँडी गएर हिँडेको दिन त अँध्यारो भयो, भात पकाउँदै अन्धार भयो, चौपरिया भात पकाएको थियौँ। 6-7 जना थियौँ। वारै पानी आयो। पकाउँदै पानी आयो। उता अलि पर कता होडाहार रहेछ, दकुर चाहिँ गएँ। म त त्यही पानी थप्यो भात छक्कै थिएँ। त्यस्तो भात पकाएर भान्से भएको थिएँ। त्यहाँबाट पछाडि अनि त्यो भात लिएर पनि दकुर अँध्यारो थियो अझ। त्यसै बडा अझ त कसैको डर नहुने केही नहुने। अनि त्यो ओढाएर 15 रातभरि चाहिँ उभिएर रात कटाउने, रात काट्यो, उज्यालो भएपछि हिँड्यो। कति दुःख गाडीको हाम्रो त दुःख कति गयो, के गरियो, कहाँ गयो, के गरियो।
यहाँबाट नुन लिन जाँदा बटौली जाँदाखेरि अँ। बटौलीले नुन नपाएर त वहाँ 9 तुना जानुपर्छ। 9 तुना पुग्नुभयो बोर्डर बोर्डर अँ। वहाँ गएर नुन लिएर आयो एक दिन गइदिन बोतलमा आएर बस्नुहुन्थ्यो उहाँबाट। त्यहाँ बोतलमा बस्यो त्यहाँबाट बोतलबाट आएको दोभारमा बन्थे गर्दा गर्दा चाहिँ नयाँपट्टि सिस्ने खोला भन्दा अँ। दुःख बुट्टामा बस्दै आउने हो। बुटाको फेर रानीघाट तारेर डुवामा तार्ने हो। अताल डुवासुवा हराए सबै हराए। अताल त मैदान ठाउँमा ठाँटी पौवाहरू बने पुल बने। नुनको भारी यो केवल यात्रा होइन, यो नेपालको जीवन, सङ्घर्ष, अडान र माया हो। यस्तो इतिहास सम्झँदै हामी आफ्नो पहिचान र कदरमा गर्व गर्न सक्छौँ।